यो ओह्रालो लागेको वैंशलाई अलिकति धक्का दिँदा त्यो तल गइ नै हाल्छ। ठुलो चाहिने स्वेच्छाचारी प्रधानमन्त्री कि लोकतान्त्रिक प्रधानमन्त्री भन्ने बहस भइरहेको छ। संविधानको रक्षा कि संविधानको हत्या भन्ने कुराको बहस भइरहेको छ। प्रतिनिधि सभालाई फाँसी दिन पाइन्छ कि पाइँदैन भन्ने कुरासँग बहस भइरहेको छ। अनि यति बेला बहसको विषयलाई अन्यत्र मोड्नका निम्ति नौटङ्की भाषण गर्दै हिँड्नुको केही पनि अर्थ छैन। हाम्रा प्रधानमन्त्रीको सबभन्दा उच्चतम वैंश अहिले चलिरहेको छ। अब वैंश ओह्रालो लाग्यो, अब वैंश ओह्रालो लाग्यो साथीहरु। धेरै ठुलो धक्का दिनु पर्दैन। ओह्रालो लागेपछि त्यो फेरि उकालो आउँदैन, फेरि अब जङ्गली युग फर्किँदैन, फेरि त यो सामन्ती युग फर्किँदैन, अगाडि नै बढ्छ। त्यसकारण यो पार्टीको इतिहास पनि यो अगाडि बढ्छ, पछाडि फर्किँदैन। अब एमाले हुँदैन, अब माओवादी हुँदैन, अब प्रेस चौतारी हुँदैन, प्रेस सेन्टर हुँदैन, अब प्रेस संगठन नेपाल हो। हामीले दुश्मनी देख्दै आएका, हामी जोसँग लड्दै आएका थियौं, ती शासकहरूलाई सदाका निम्ति त समाप्त गर्यो, तर पार्टीभित्र देखा परेका अर्का महाराजहरूलाई भने हामीले देख्न सकेनौं, जसले गर्दा आज फेरि हामीले दुःख पायौं। देखिरहेका महाराजलाई त फाल्यो, तर आफूभित्र आफ्नो नजिकै कुर्सीमा बसेका महाराजलाई देखिएन। पार्टीका सदस्यहरू झुकिएका छन्, तर फेरि पार्टी भित्रैबाट, राजनीतिक दलबाट, त्यसमा पनि कम्युनिस्ट पार्टीको नामबाट अलोकतान्त्रिक शासकहरूको जन्म भएको छ। र अब हामीले त्यही कम्युनिस्ट पार्टी भित्रबाट कम्युनिस्ट पार्टीका सदस्यहरूलाई साथमा लिएर यसको अन्तिम हिसाब किताब चुक्ता गर्नुपर्नेछ। अब यो क्रान्तिले, अब यो आन्दोलनले, अब यो संघर्षले, यो जागरणले हाम्रो छेउमै बसेका महाराजहरूलाई पनि बाँकी राख्दैन। अब त त्यो प्रवृत्ति पनि अब अन्त्य हुन्छ। यो प्रचण्ड बीचको लडाईँको रूपमा यसलाई बुझ्नु हुँदैन। केपी ओली र माधव नेपाल बीचको लडाईँ होइन यो। यदि सायद केपी ओली प्रवृत्ति नै माधव नेपाल र प्रचण्डमा पनि देखिएको भए सायद उहाँहरूको छेउमा म बस्न आइपुग्ने थिइनँ होला। आज हामीले यो ठाउँबाट त्यो संकल्प गर्नुपर्ने छ कि अब हामीले पुनर्गठित गरेको पार्टीबाट कुनै पनि त्यस्तो शासक जन्मिने छैन जसले विधानको खिलाफमा जाओस्, जसले संविधानको खिलाफमा जाओस्, जसले जनअधिकारको खिलाफमा जाओस्, जो आफ्नो लागि सिङ्गो मुलुकलाई जुवाको दाउमा राख्ने त्यो प्रवृत्तिको शासक हाम्रो आन्दोलनबाट अब जन्मिने छैन भन्ने कुराको संकल्प हामीले गर्नुपर्छ। पदको हिसाबले कोही तल कोही माथि हुन्छ, तर अधिकारको हिसाबले चाहे अध्यक्ष होस् चाहे सदस्य होस्, विधामा त त्यो समान हुन्छ। म यति मात्रै भन्न चाहन्छु, नेपालमा भएका पटक पटकका राजनीतिक क्रान्तिहरूले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्यो, तर केही बाँकी छोड्यो। 2007 सालको क्रान्तिले जहानीय राणा शासनको अन्त्य त गर्यो, तर त्यसले केही बाँकी छोड्यो, जसको पीडा 2017 सालमा हामीले भोग्यौं। प्रतिनिधि सभाको विघटन, त्यहाँबाट सुरु हुन्छ तानाशाहहरू, फासिस्ट जनताको प्रतिनिधिमूलक निकायप्रति कति दुश्मनी साध्छन् भन्ने कुराको इतिहास त्यहाँबाट सुरु हुन्छ। 7 सालमा हामीले छिनोफानो गरेको भए सायद हामीले दुःख पाउने थिएनौं, हाम्रो अघिल्लो पुस्ताले पनि दुःख पाउने थिएन, हाम्रो पुस्ताले पनि दुःख पाउने थिएन। हिसाब किताब चुक्ता गर्ने केही बाँकी राख्नु, जसले गर्दा दुःख पाइयो। 30 वर्ष लड्नु पर्यो। 46 सालको जनआन्दोलनले बाँकी भएको केही हिसाब किताब चुक्ता गर्यो, तर केही अंश अझै पनि बाँकी राख्यो। तर पटक पटक त्यसका विरुद्ध हामी लड्यौं, र त्यसपछि पनि फेरि प्रतिनिधि सभालाई नै दुश्मनी देख्ने शासकहरूले पटक पटक जनप्रतिनिधिमूलक निकायलाई नै विघटन गर्न पुगे। किनकि अन्तिम हिसाब किताब हामीले गरेनौं।
सर्पेजलाई अलिकति त खोल्यो तर सम्पूर्ण सर्पेज खोल्न सकिएन अथवा उसँग मिलेर जाउँ भन्ने सम्झौता गर्यो त्यो सम्भव भएन 62-63 को क्रान्तिले जुन क्रान्ति तत्कालीन सात दल नेकपा एमाले नेपाली कांग्रेस लगायत जसले शान्तिपूर्ण सडक संघर्षबाट एउटा ठूलो जनउभार पैदा गरेको थियो र अर्कोतिर तत्कालीन माओवादी केन्द्र माओवादी जसले जनयुद्धबाट अर्को एउटा उभार पैदा गरेको थियो त्यो दुईटाको संगमबाट त्यो दुईटाको मिलनबाट 62-63 को क्रान्तिले धेरै कुराको छिनोफानो गर्यो जसको प्रतिफल यो संविधान त प्राप्त भयो हामीले दुश्मनी देख्दै आएका हामी जोसँग लड्दै आएका थियौं ती शासकहरूलाई सदाका निम्ति त समाप्त गर्यो तर पार्टी भित्र देखा परेका अर्का महाराजहरूलाई भने हामीले देख्न सकेनौं जसले गर्दा आज फेरि हामीले दुःख पायौं देखिरहेका महाराजलाई त फाल्यो तर आफू भित्र आफ्नो नजिकै कुर्सीमा बसेका महाराजलाई देखिएन जसले गर्दा आज फेरि हामीले दुःख पायौं तर मलाई लाग्छ मानव जातिको जीवनै यही हो त्यसले अगाडि बढ्छ गल्ती हुन्छ फेरि अगाडि बढ्छ केही सफलता हासिल गर्छ फेरि केही प्रतिगमन हुन्छ फेरि केही प्रतिक्रान्ति हुन्छ फेरि क्रान्ति हुन्छ आखिर क्रान्तिको नियम यही हो तर आज हामी फेरि देशभरका पत्रकार साथीहरू सहित यहाँ जम्मा भएर हाम्रो नेताहरूलाई अध्यक्षहरूलाई समेत राखेर हामी यो संकल्प गर्नको निम्ति यहाँ जम्मा भएका छौं अब यो क्रान्तिले अब यो आन्दोलनले अब यो संघर्षले यो जागरणले हाम्रो छेउमै बसेका महाराजहरूलाई पनि बाँकी राख्दैन अर्थात त्यो प्रवृत्ति पनि अब अन्त्य हुन्छ मेरो विचारमा हामीले गर्ने संकल्प यही हो हामीले व्यवस्था बदल्यौं तर पार्टीहरूको सञ्चालन प्रक्रियालाई राम्रोसितले बदल्न सकेनौं हामीले सोच्थ्यौं तानाशाह भनेको कुनै सामन्ती राज्य व्यवस्थामा देखा पर्छ तर दुनियाँमा हिटलर समाजवादकै नाममा तानाशाह थिए मुसोलिनी नेपोलियन जस्ताहरू राष्ट्रवादको नाममा तानाशाहको रूपमा उदय भएका थिए त्यसकारण त्यो तानाशाहको उदय कहिलेकाहीँ लोकतान्त्रिक प्रक्रियाबाट जनमतबाट पनि तानाशाहको उदय हुँदछ किनकि जनता झुक्किन्छ जनतालाई झुक्क्याइ छ सदस्यहरूलाई झुक्क्याइ छ मलाई लाग्छ आज त्यस्तै भएको छ पार्टीका सदस्यहरू झुक्किएका छन् तर फेरि पार्टी भित्रैबाट राजनीतिक दलबाट त्यसमा पनि कम्युनिस्ट पार्टीको नामबाट अलोकतान्त्रिक शासकहरूको जन्म भएको छ र अब हामीले त्यही कम्युनिस्ट पार्टी भित्रबाट कम्युनिस्ट पार्टीका सदस्यहरूलाई साथमा लिएर यसको अन्तिम हिसाब किताब चुक्ता गर्नुपर्नेछ समाजको रूपान्तरण गर्नु व्यवस्थालाई बदल्यौं तर पार्टी भित्रको व्यवस्था राम्रोसितले बदल्न नसक्दा त्यो पीडा आज हामीले खपिरहेका छौं त्यसकारणले म आज हाम्रो अध्यक्षहरूलाई पनि भन्न चाहन्छु यो घटनाबाट यो प्रवृत्तिबाट यो परिस्थितिबाट अब हामीले शिक्षा लिनुपर्नेछ हामी पार्टी नयाँ ढंगले पुनर्गठन गर्दैछौं आज हामीले यो ठाउँबाट त्यो संकल्प गर्नुपर्नेछ कि अब हामीले पुनर्गठित गरेको पार्टीबाट कुनै पनि त्यस्तो शासक जन्मिने छैन जसले विधानको खिलाफमा जाओस् जसले संविधानको खिलाफमा जाओस् जसले जनअधिकारको खिलाफमा जाओस् जो आफ्नो लागि सिंगो मुलुकलाई जुवाको दाउमा राख्ने त्यो प्रवृत्तिको शासक हाम्रो आन्दोलनबाट अब जन्मिने छैन भन्ने कुराको संकल्प हामीले गर्नुपर्नेछ साथीहरू एउटा भनाइ छ गुटको नेताले त्यो गुटको रक्षाको कुरा गर्छ बढीमा आउने चुनावको कुरा गर्छ मुलुकको नेताले राष्ट्रको नेताले राजनेताले आफ्नो पार्टीको पनि चिन्ता गर्दैन
मुलुकको चिन्ता गर्छ र 10औं पुस्तासम्मको भविष्यको चिन्ता गर्छ। त्यसकारण आज हाम्रो आन्दोलन यो पार्टी कहाँ पुग्छ होला, यो पार्टीका सदस्य कहाँ पुग्छन् होला, हाम्रो नेताहरू प्रधानमन्त्री हुन्छन् कि हुँदैनन् होला, हाम्रो मन्त्री पद फेरि फर्किन्छ कि फर्किँदैन होला भन्नका निम्ति यो आन्दोलन गरेका छैनौँ। यो आन्दोलन 7 दशकदेखि लामो सङ्घर्षबाट प्राप्त भएको संविधानको रक्षा हुन्छ कि हुँदैन, 50,000 नेपाली जनताको रगत र पसिना बलिदानबाट बनेको संविधान, जसलाई हामीले रगतबाट साटिएको संविधान हो, त्यो संविधानको रक्षा हुन्छ कि हुँदैन, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा हुन्छ कि हुँदैन, र यो प्रणाली बलियो भएर नेपालको आर्थिक र सामाजिक समृद्धिको दिशामा हामी अगाडि बढ्छौँ कि बढ्दैनौँ भन्ने कुरासँगको लडाइँ हो। आज केपी ओली र प्रचण्ड बीचको लडाइँको रूपमा यसलाई बुझ्नु हुँदैन। केपी ओली र माधव नेपाल बीचको लडाइँ होइन यो। यदि सायद केपी ओली प्रवृत्ति नै माधव नेपाल र प्रचण्डमा पनि देखिएको भए सायद उहाँहरूको छेउमा म बस्न आइपुग्ने थिइनँ होला। आज यो आम पार्टी सदस्यको र नेपाली जनताको अभिमत हो। त्यसैले आज विचारको बहस भइरहेको छ, घटनाहरूलाई हामीले दृष्टिकोणको बहस भइरहेको छ। स्वेच्छाचारी प्रधानमन्त्री कि लोकतान्त्रिक प्रधानमन्त्री भन्ने बहस भइरहेको छ। संविधानको रक्षा कि संविधानको हत्या भन्ने कुराको बहस भइरहेको छ। प्रतिनिधि सभालाई फाँसी दिन पाइन्छ कि पाइँदैन भन्ने कुरासँग बहस भइरहेको छ। अनि यति बेला बहसको विषयलाई अन्यत्र मोड्नका निम्ति नौटङ्की भाषण गर्दै हिँड्नुको केही पनि अर्थ छैन। त्यसैले हामी बडा विचारमा स्पष्ट गरौँ, आजका मुद्दाहरूमा स्पष्ट गरौँ, अगाडि बढौँ। म साथीहरूलाई त्यो निवेदन गर्न चाहन्छु। साथीहो, यो आन्दोलन रक्सी उत्पादन गर्ने आन्दोलन होइन, रक्सी भट्टी चलाउने आन्दोलन होइन। यसले मान्छेको हितका निम्ति दुध उत्पादन गर्दैछ। दुध बिक्री गर्ने विक्रेता उहाँले दुध बिक्री गर्नेको दुःख हुन्छ। घर घरमा पुर्याउनु पर्छ, बिहानै जाडोमा शीतमा मोटरसाइकलमा राखेर साइकलमा राखेर रक्सी बेच्न घर घर जानु पर्दैन, सबै किन्न आउँछ। आज 2टा पसल खुलेका छन्। कुन पसलमा जाने? रक्सी भट्टीमा जाने? मजाको बोतल हुन्छ, लेबल राम्रो राखेको हुन्छ, प्याकिङ राम्रो छ, तपाईँले प्रचार पनि गर्नु पर्दैन, मान्छे खोज्दै त्यहाँ पुगेको हुन्छ। मान्छेलाई थाहा छ कि त्यो गलत ठाउँमा गयो तर जान्छ। दुध बेच्नेहरूको, दुध उत्पादन गर्नेको दुःख छ। बिहानै 3 बजे उठ्नुपर्छ, गाई दुनुपर्छ, भैँसी दुनुपर्छ, गोबर फाल्नुपर्छ, त्यसपछि त्यो दुनु पर्यो, अनि बट्टामा राख्नु पर्यो, त्यसपछि घर घरमा पुर्याउनु पर्यो। अनि त्यो दुध बेच्ने मान्छेको दुःख त्यस्तो हुन्छ। त्यसैले आज 2टा पसलहरू, दुध बिक्री गर्ने पसलमा कि रक्सी भट्टीको पसलमा छुट्याउने मेरो विचारमा यही नै हो। मलाई लाग्छ यहाँ उपस्थित कोही पनि पत्रकार साथीहरू, सञ्चारकर्मीहरू भट्टीतिरको पसलको आकर्षण छैन नै होला भन्ने मलाई लाग्छ। गोठालो नै सही दुध पसलतिर यहाँहरूको आकर्षण होला, म त्यो ठान्छु। त्यसकारणले आज इतिहासले छिनुफानु गर्ने ठाउँमा हामी आउँदैछौँ। हामी त्यस्तो प्रेस सङ्गठन, त्यस्तो पार्टी हामी बनाउँ जुन प्रेस सङ्गठन र जुन पार्टीका सदस्यहरू सेतोलाई सेतो भन्छन् र कालोलाई कालो भन्छन् र तिनका आँखामा पट्टी बाँधिँदैन, तिनीहरू बोल्न सक्छन्, तिनीहरू आफ्नो नेताको अगाडि पनि ललकार्न सक्छन्। नेताको अगाडि साष्टाङ्ग दण्डवत गर्दै नेतालाई भ्याटिकन सिटीको चाहिँ पोप जस्तो ठान्दैनन्, नेतालाई आफ्नो कमरेड साथी जस्तो ठान्छन्, आफ्नो नेतालाई त्यो ठान्छन्। तपाईँ कस्तो सङ्गठन बनाउने? आँखामा पट्टी बाँधेर ढोग्नेहरूको सङ्गठन बनाउने कि आँखा खोलेका मान्छेहरूको सत्य र असत्य छुट्याउन सक्ने, कालो र सेतो छुट्याउन सक्ने, सही र गलतलाई छुट्याउन सक्नेहरूको सङ्गठन बनाउने? प्रेस सङ्गठन कस्तो बनाउने? आजको बहस त्यही हो मेरो विचारमा। हामी त्यस्तो कम्युनिस्ट पार्टी, त्यस्तो प्रेस सङ्गठन बनाउने कोसिस गर्दैछौँ कि जुन सङ्गठन र जुन पार्टीका नेताहरूको कान खुलोस्, उनीहरूले असहमति पनि सुनुन्, भिन्न मत पनि सुनुन्, आफ्नो आलोचना पनि सुनुन्, विरोध पनि सुनुन्,
र त्यो आलोचना विरोध र भिन्न मतलाई आदर सम्मान गर्ने त्यो संस्कार भएको नेता र त्यो संस्कार भएको पार्टी, त्यो संस्कार भएको प्रेस संगठन आज हामीले बनाउन खोजेको यो हो। हामी त्यो पार्टी, त्यो प्रेस संगठन बनाउन खोजेका छौँ कि जसका सदस्यहरू बोल्न सक्छन्, उनीहरूको मुख थुनिँदैन, तिनीहरू बोल्छन्, बोलेको नाममा तिनीहरूलाई मृत्युदण्ड दिइँदैन, बोलेको नाममा तिनीहरूलाई फाँसी चढाइँदैन, बोलेको नाममा तिनीहरूलाई पदबाट घटुवा गरिँदैन, बोलेको नाममा तिनीहरूलाई प्रताडना दिइँदैन, बरु उनीहरूलाई भनिन्छ कि स्याबास तिमीले राम्रो बोल्यौ, आलोचनात्मक टिप्पणी गर्यौ, तिमीले पढ्यौ, तिमी सृजनात्मक भयो, तिमी मार्क्सवादी भयो, एकदम सही ठाउँमा तिमी छौ भनेर त्यस्तो कार्यकर्तालाई प्रोत्साहन गरिन्छ। हो, कस्तो पार्टी बनाउने, कस्तो सङ्गठन बनाउने? समाजवादी सङ्गठन बनाउने जुन सङ्गठनमा पदको हिसाबले कोही तल कोही माथि हुन्छ, तर अधिकारको हिसाबले चाहे अध्यक्ष होस् चाहे सदस्य होस्, विधानमा त त्यो समान हुन्छ। हामी त्यस्तो सङ्गठन बनाउने, त्यस्तो पार्टी बनाउने जसका पार्टी सदस्यहरू कर्मशील छन्, उत्पादनको काममा लाग्छन्, राज्यबाट लुटेर खाँदैनन्। हामी त्यस्तो प्रेस सङ्गठन बनाउँछौँ जुन प्रेस सङ्गठनका सदस्यहरू, पत्रकारहरू लेखेर जिन्दगी चलाउँछन्, हप्ता उठाएर व्यापारीलाई धम्की दिँदै नेताको बलमा बजेर सङ्गठन चलाउँछ। हाम्रा प्रेस सङ्गठनका सदस्यहरू कलम चलाउँछन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू मुख चलाउँछन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू सुन्छन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरू अध्ययन गर्छन्, हाम्रा प्रेस सङ्गठनका सदस्यहरूले भक्तिभाव गर्दैन। त्यो सङ्गठन हामी बनाउँछौँ। मेरो विचारमा हामीले गर्ने सङ्कल्प यति सङ्कल्प गऱ्यौँ भने यो प्रधानमन्त्रीले चालेको पौष 5 गतेको कदम केही पनि होइन। तपाईँ हामीले नेपालीले भने जस्तै अरिङ्गाल खायौँ, बच्यौँ खायौँ, झुसे तिते बाँड्नु केही पनि होइन। यो घुँडा टेक्छ, किनभने यसले घुँडा टेक्नु बाहेक यसको नियतिमा अरू कुनै छैन। मैले भनेको छु, हाम्रा प्रधानमन्त्रीको सबभन्दा उच्चतम बहिस अहिले चलिरहेको छ। अब बहिस ओह्रालो लाग्यो, अब बहिस ओह्रालो लाग्यो साथी, धेरै ठुलो धक्का दिनु पर्दैन। ओह्रालो लागेपछि त्यो फेरि उकालो आउँदैन। त्यसकारण हामी सबैले एउटा सङ्कल्प गरेर यहाँबाट जाउँ, यो मुलुक र यो समाजको रक्षाको निम्ति एकताबद्ध भएर अगाडि बढौँ। मलाई के लाग्छ भने प्रतिनिधिमूलक प्रेस सङ्गठनका साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यति प्रेस सङ्गठनका साथीहरूले त तल जो साथीहरू यहाँ आउनु भएको छैन, ती सबै साथीहरूले दिनमा एउटा समाचार, एउटा टिप्पणी तपाईँको सञ्चार माध्यममा, तपाईँका सामाजिक सञ्जालहरूमा लेख्नुभयो भने यो ओह्रालो लागेको बहिसलाई अलिकति धक्का दिँदा त्यो तल गइ नै हाल्छ, ठुलो चाहिँदैन। यहाँ लिगेसीको कुरा छ। हामी हिजो कता थियौँ, इतिहास पछाडि फर्किँदैन। म समाजशास्त्रको विद्यार्थी हो, मलाई चैतन्य सरले पढाउँदा भन्नुहुन्थ्यो इतिहास जहिले पनि यो चाहिँ लाइनमा जान्छ, यो चक्रमा जाँदैन, यो घुम्दैन। फेरि अब जङ्गली युग फर्किँदैन, फेरि त यो सामन्ती युग फर्किँदैन, अगाडि नै बढ्छ। त्यसकारण यो पार्टीको इतिहास पनि यो अगाडि बढ्छ, पछाडि फर्किँदैन। अब एमाले हुँदैन, अब माओवादी हुँदैन, अब प्रेस चौतारी हुँदैन, प्रेस सेन्टर हुँदैन, अब प्रेस सङ्गठन नेपाल हो। त्यसका लिगेसी आज कसले बोकेको छ त्यो हेर्ने हो। मलाई लाग्छ कि मञ्चमा शम्भु श्रेष्ठ हुनुहुन्छ, प्रेस चौतारी नेपालको संस्थापक अध्यक्ष हो। संस्थापक अध्यक्ष प्रेस चौतारीको यो मञ्चमा छ भने तपाईँले बुझ्नुहोस् कि प्रेस चौतारी यही छ। बालकृष्ण चापागाई हुनुहुन्छ त्यसपछिको अध्यक्ष प्रेस चौतारी नेपालको वरिष्ठ साथीहरू। आज उहाँ यहाँ हुनुहुन्छ, बुटोलदेखि आउनुहुन्छ तपाईँहरूलाई ऐक्यबद्धता दिनको लागि। त्यो सङ्गठन यही छ, प्रेस सेन्टर, जसलाई साथीहरूले हिजो क्रान्तिको कालमा, अत्यन्तै कठिन कालमा पनि टिकाउनु बनाउनु भयो। महेश्वरजी, ओमजी लगायतको साथीहरू, गोविन्दजी लगायतको साथीहरू आज यो ठाउँमा हुनुहुन्छ।
र यो संगठनबाट अनेक ठाउँमा प्रतिनिधित्व गर्दै आफ्नो एउटा छवि बनाएका किशोरजी लगायतका साथीहरू यहाँ छन्। भन्नुस् कि लिगेसी कहाँ छ, इतिहास कहाँ छ? यति भन्नु कि नेपाल कम्युनिस्ट पार्टीको लिगेसी पनि आज जति बेला कमरेड पुष्पलालले बनाउनु भयो 6 सालमा, त्यो कम्युनिस्ट पार्टीको लिगेसी आज माधव नेपाल र प्रचण्डसँग छ। पुष्पलालको उत्तराधिकारीको रूपमा आज मैले उहाँहरूलाई बुझेको छु, किनकि यो एकीकृत धारा हो। एकताबद्ध बनाउँदै नेपालको कम्युनिस्ट आन्दोलनलाई विभाजनबाट एकतातिर लाने त्यो प्रयत्न थियो 75 साल जेठ 3 गतेको जुन कुरा केपी ओलीले भत्काउनु त्यो एकताप्रति उहाँलाई वितृष्णा भयो। त्यो एकता मन परेन, एकतालाई तोड्नुभयो, सहमतिलाई तोड्नुभयो। त्यसको मतलब उहाँ गुटमा जानुभयो, समूहमा जानुभयो। एकताको मूलधार आज प्रचण्ड र माधव नेपालको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको रूपमा छ। यो पार्टी अझै विशाल बनाउने सङ्कल्पका साथ अगाडि बढौँ। प्रेस सङ्गठनको यो भेलाको सफलताको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।